किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक। आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा हामीसँग सहकारी अभियानका रचनात्मक कार्यहरू एवं सहकारी गतिविधि र औपचारिक कार्यक्रमहरू बारेका समाचार तथा रिपोर्टहरू समावेश गरिएका छन्। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाले सदस्य शिक्षा तालिम सञ्चालन गर्ने सहजकर्ताका लागि प्रशिक्षण तालिम प्रदान गरेको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा फागुन 15 गते बिर्तामोडमा तालिम सम्पन्न गरिएको हो। तालिमको सहजीकरण तत्कालीन संविधान सभाका सदस्य प्रेम बहादुर गिरीले गरेका थिए। सहजीकरणका क्रममा गिरीले तालिमका सहजकर्ताले सहभागीको अपेक्षा सङ्कलन गर्ने, सहभागीलाई सिकेको कुरा नबिर्सिने बनाउन कुन विधि प्रयोग गर्ने भन्ने तय गर्ने जस्ता विधिहरू बिर्सिन नहुने औलाए। तालिमका सहजकर्ताको पहिरन र उसका क्रियाकलापले सहभागीको ध्यान कसरी मोडिन सक्छ भन्ने कुरालाई गिरीले अभ्याससहित सिकाएका थिए। तालिममा सहभागीहरूबाटै तथ्य सङ्कलन गरेर विषयवस्तुबारे नयाँ रोचक कुराहरू थाहा पाउन सकिने विधिलाई प्रशिक्षकहरूले अवलम्बन गर्न सक्नुपर्ने सहजकर्ता गिरीको सुझाव थियो। शिक्षा तथा तालिम उपसमितिका संयोजक सावित्र दहालको अध्यक्षतामा आयोजित प्रशिक्षक प्रशिक्षण तालिम कार्यक्रमको सञ्चालन उपसमितिका सदस्य केसी श्रेष्ठले गरेका थिए। तालिम कार्यक्रममा एनएमसी सञ्चालक समितिका अध्यक्ष रामचन्द्र उप्रेतीले तालिमको आवश्यकता र औचित्यमाथि प्रकाश पारेका थिए। अध्यक्ष उप्रेतीले सदस्य शिक्षा कार्यक्रममा जाँदा प्रशिक्षकहरूले सुनेको एनएमसीलाई देखेको एनएमसी जस्तै बनाउन सक्नुपर्ने सुझाव दिए। वित्तीय कारोबारमा एनएमसी अब्बल छ भन्ने अवगत गराउँदै समाज रूपान्तरणको एनएमसीको भूमिकाका बारेमा पनि उदाहरण दिएर सदस्यहरूलाई प्रष्ट पार्नुपर्ने उनको भनाइ थियो। संस्थाको विभिन्न जिम्मेवारीमा रहेका 45 जनालाई दिएको सो प्रशिक्षक प्रशिक्षण तालिममा संस्थाको मूल नारा असल संस्कार र समृद्धिको लागि एनएमसी र एनएमसीको परिचय कसरी गराउने भन्ने सन्दर्भमा प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सहजीकरण गरेका थिए। शिक्षा तथा तालिम उपसमितिका सदस्य चन्द्रप्रसाद भट्टराईले शब्दद्वारा स्वागत गरेको सो तालिम कार्यक्रममा सहभागीहरूबीच परिचय गर्ने विधि एवं निरन्तर एकहोरो शिक्षण प्रशिक्षणमा रहँदा बोरिङ हुन नदिन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने अभ्यास पनि गराइएको थियो।
झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले दक्षिणी झापाको कचन कवल गाउँपालिकाका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको छ। फागुन 12 गते कचन कवलको पत्थरिया माध्यमिक विद्यालयमा अध्ययन गर्ने करिब 450 जना विद्यार्थीहरूलाई स्कुल ब्याग प्रदान गरिएको हो। आरएमडीसी लघुवित्त वित्तीय संस्थासँगको आर्थिक साझेदारीमा कर्णाली साकोसले सो विद्यालयमा कक्षा 1 देखि 8 सम्म अध्ययनरत विद्यार्थीहरूलाई स्कुल ब्याग प्रदान गरेको हो। कचन कवल गाउँपालिकाका अध्यक्ष अन्जार आलमको प्रमुख आतिथ्यमा पत्थरिया माविमा आयोजित संक्षिप्त कार्यक्रममा विद्यार्थीहरूलाई स्कुल ब्याग हस्तान्तरण गरिएको हो। सो कार्यक्रममा मन्तव्य राख्दै गाउँपालिका अध्यक्ष आलामले पालिकाले गर्नुपर्ने कतिपय कार्यहरू सहकारी संस्थाहरूले गरिदिएर पालिकालाई उल्लेखनीय सहयोग गरेको बताए। उनले कर्णाली सहकारीको सेवा केन्द्र कचन कवलमा स्थापनाकै अवसरमा आफूले ठूलो वित्तीय संस्थाले पालिकामा सेवा विस्तार गरेकोमा आभार व्यक्त गरिसकेको भन्दै यस प्रकारका सामाजिक कार्यले दुई संस्थाबीचको सम्बन्धमा थप मलजल पुगेको भनाइराखेका थिए। पथरिया माध्यमिक विद्यालयमा कक्षा 1 देखि 8 कक्षासम्मका भाइ बहिनीहरूलाई ब्याग वितरण गरेर सहयोग गर्नुभएकोमा म दुईटै वित्तीय संस्थाहरूलाई कचन कवल गाउँपालिकाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्णाली साकोसका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले सहकारीको अन्तर्राष्ट्रिय 7औं सिद्धान्त समुदायप्रतिको चासोलाई आत्मसात गर्दै बालबालिकाप्रति लक्षित कार्यक्रम प्रस्तुत गरिएको बताए। हामी तपाईहरुलाई आग्रह गर्न चाहन्छु, व्यवसायिक बन्नुहोस्, उद्यमी बन्नुहोस्, उद्यमशील बन्नुहोस् भन्न चाहन्छु। बरु यसको लागि संस्थाले तपाईहरुलाई आवश्यक छ, तपाईसँग के इच्छा छ अथवा तपाई के गर्न सक्नुहुन्छ त्यो हामी तपाईहरुलाई सिकाउँछौँ, ध्यान दिन्छौँ अनि तपाईहरुलाई लगानी पनि गर्दिन्छौँ। अनि व्यवसायिक बन्नुहोस्, उद्यमी बन्नुहोस्, रोजगार सृजना गर्नुहोस्, हाम्रो यो चाहना छ। कार्यक्रममा आरएमडीसी इटरी शाखाका कृष्णप्रसाद अधिकारीले मन्तव्य राख्दै सहकारी र वित्तीय संस्थालाई थोक कर्जा प्रदान गर्ने संस्था भए पनि समुदायमा आफूहरूको उपस्थितिका लागि विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान गरिएको बताए। कर्णाली साकोसले विद्यार्थी भाइ बहिनी भविष्यमा कर्णधार जो विद्यालयका भाइ बहिनीहरूलाई चाहिँ एउटा ब्याग वितरण गर्ने काम, शैक्षिक सामग्री वितरण गर्ने काम गरेको छ। पक्कै पनि यसले समाजमा उत्पादन गर्नको लागि एउटा इटा थपेको महसुस भएको छ। कर्णाली साकोसका सचिव भूपाल बस्नेतले सञ्चालन गरेको कार्यक्रममा संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शब्दद्वारा स्वागत गरेका थिए। सो कार्यक्रममा कचन कवल 2 का वडाध्यक्ष मेघराज भट्टराई, वडा नम्बर 3 का वडाध्यक्ष विजय प्रसाद राजवंशी, विद्यालयका प्रधानाध्यापक कृष्ण कुमार शर्मा लगायतले आफ्ना धारणा राखेका थिए। सिमरेक बचत तथा ऋण सहकारी संस्थाको सुरुङ्गा सेवा केन्द्र अन्तर्गतका 2 जना शेयर सदस्यहरूलाई आर्थिक राहत प्रदान गरिएको छ। सिमरेक साकोसले संस्थाका सदस्य सङ्गीता थापालाई 17,500 रुपैयाँ राहत प्रदान गरेको हो। उनको हालै मात्र एपेन्डिसाइटको शल्यक्रिया गरिएको थियो। यसै गरी इन्दिरा थापा बोहरालाई 13,500 रुपैयाँ प्रदान गरिएको छ। उनको पनि हालै पाठेघरको शल्यक्रिया गरिएको थियो। फागुन 10 गते सोमबार बिरामी शेयर सदस्यहरूको निवासमा नै पुगेर संस्थाको सुरुङ्गा कार्यालय प्रमुख इन्दिरा भट्टराईले राहत रकम हस्तान्तरण गरेकी हुन्। राहत प्रदान गर्दै भट्टराईले संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट उनीहरूको स्वास्थ्य लाभको कामना पनि गरेकी छिन्। सिमरेक साकोसले सदस्यको जीवनका हरेक घटनाहरूमा अभिभावकत्व प्रदान गर्दै आएको छ। जन्मदेखि मृत्युसम्मका आरोह अवरोहमा सिमरेकले सदस्यहरूलाई साथ दिँदै आएको शाखा प्रमुख भट्टराईले बताइन्। विगत 2 वर्षदेखि संस्थाले सदस्यहरूकै आर्थिक सहभागितामा राहत कार्यक्रम सञ्चालन गर्दै आएको उनको भनाइ छ। सदस्यहरू बिरामी हुँदा उपचार खर्चको 50% र सदस्यका परिवारको उपचारमा 25% सुविधा दिने संस्थाको नीति अनुरूप थापा र बोहरालाई उपचार सुविधा प्रदान गरिएको छ।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाले आफ्ना महिला कर्मचारी तथा समितिमा रहेका महिला सदस्यहरूको क्षमता अभिवृद्धिका लागि 3 दिने उद्घोषण तालिम प्रदान गरेको छ। संस्था अन्तर्गत महिला सशक्तिकरण उपसमितिले आयोजना गरेको सो तालिममा उद्घोषण कला, स्टेज कार्यक्रम सञ्चालन कला, नेतृत्व विकास आदि विषयमा सहजीकरण गरिएको थियो। एनएमसी बिर्तामोड कार्यालयमा फागुन 13 देखि 15 गतेसम्म आयोजित 3 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिमको सहजीकरण पत्रकारहरू लीला अनमोल र गोपाल काफ्ले तथा शिक्षक केसी श्रेष्ठले गरेका थिए। सो तालिममा व्यक्तित्व तथा नेतृत्व विकास, उद्घोषण कला तथा मोटिभेसन, प्रत्यक्ष कार्यक्रम प्रस्तुताको शारीरिक हावभाव तथा प्रयोग गरिने शब्दहरूबारे सहजीकरण गरिएको थियो। एनएमसी महिला सशक्तिकरण उपसमितिका संयोजक हेमा सिटौलाको अध्यक्षतामा सम्पन्न तालिमको उद्घाटन संस्थाका सञ्चालक डम्बर बहादुर बस्नेतले गरेका थिए। तालिमका प्रशिक्षार्थीहरूले प्रयोगात्मक अभ्यास गर्दै सिक्दै भोलिका दिनमा कार्यालयको तर्फबाट गरिने कार्यक्रमहरूमा आफूलाई उद्घोषकका रूपमा प्रस्तुत गर्ने क्षमताको विकास गरेका छन्। तालिमका सहभागीहरूले सिकेका कुराहरूलाई सहजकर्ताको उपस्थितिमा सिप प्रशिक्षण गरेका थिए। 3 दिने तालिम समापन गर्दै संस्थाका उपाध्यक्ष भगवती घिमिरे मैनालीले आफ्ना कर्मचारीमा नेतृत्व विकास गर्ने राम्रो अवसर पाएको बताइन्। अब एनएमसीका इच्छुक कर्मचारीहरूलाई क्रमशः यस प्रकारको तालिम दिएर थप क्षमतावान बनाउने उनको भनाइ छ। सहकारीको अन्तर्राष्ट्रिय 7औं सिद्धान्त समाजप्रतिको दायित्वलाई आत्मसात गर्दै झापाको बिर्तामोड स्थित सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले कोरोना संक्रमित आफ्ना सेयर सदस्यहरूलाई आर्थिक राहत प्रदान गरेको छ। फागुन 7 गते शुक्रबार कन्काई नगरपालिकाको सुरुङ्गामा कोभिड सहायता कार्यक्रमको आयोजना गरी सहारा नेपालले कोरोना पोजिटिभ भई होम आइसोलेसनमा बसेका र अस्पताल बसेर उपचार गरेका आफ्ना 116 जना सदस्यहरूलाई राहत रकम हस्तान्तरण गरेको हो। संस्थाका 1 जना कर्मचारी र 3 जना सेयर सदस्यहरूको कोरोना संक्रमणका कारण दुखद निधन भएको थियो। यस्तै 116 जना सेयर सदस्यहरूलाई कोरोना संक्रमण भएको तथ्याङ्क छ। सोबारे अवगत गराउँदै संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले विपदको घडीमा सदस्यहरूलाई मन फुकाएर सहयोग गर्नु संस्थाको दायित्व हुने ठानेर कोरोना राहत प्रदान गरिएको बताए। कोरोना भाइरस महामारीबाट उत्पन्न जटिल परिस्थितिको सामना विश्वले झन्डै 1 वर्षदेखि गरिरहेको छ। नेपालमा पनि करिब 3 लाख मानिसहरूमा कोरोना पोजिटिभ देखिएको र 2000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। यस परिस्थितिमा संस्थाका 3 जना सेयर सदस्यहरू र 1 जना कर्मचारी समेतले कोरोना संक्रमणबाट दिवंगत हुनुभएको कुरा म जानकारी गराउन चाहन्छु। अहिले नेपालमा पनि कोरोनाको भ्याक्सिन उपलब्ध भई केही सहज हुँदै आएको छ। यसै सन्दर्भमा यस संस्थाले कठिन परिस्थितिमा पनि आफ्ना सेयर सदस्यहरू, कर्मचारी, समुदायको हितको लागि मन फुकाएर आपद विपदको घडीमा सहयोग गर्नुपर्ने दायित्व सम्झेर सबैमा अझै सुस्वास्थ्य र सुरक्षित रहन आह्वान गर्दै कोरोना अवधिमा गरेका कोरोना सहायता कार्यक्रम यसै प्रेस विज्ञप्ति मार्फत अवगत गराउन चाहन्छौँ। संस्थाले कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेका 98 जना सदस्यहरूलाई प्रतिदिन 500 रुपैयाँका दरले 14 दिनको 7,000 रुपैयाँ सहायता गरेको हो। सो शीर्षकमा संस्थाले 6,86,000 रुपैयाँ सदस्यहरूलाई वितरण गरेको छ। यसै गरी अस्पतालमा बसेर कोरोना उपचार गराएका 18 जना सेयर सदस्यहरूको उपचार खर्च बापत 25,85,136 रुपैयाँ प्रदान गरिएको छ। सहारा नेपालले सो कार्यक्रममा 32,71,136 रुपैयाँ सहायता वितरण गरेको कार्यकारी प्रमुख गिरीले जानकारी गराए। संस्थाले लकडाउन कालमा आफ्ना लघुवित्ततर्फका अति विपन्न 7,816 जना सदस्यहरूलाई 2,68,23,000 रुपैयाँ निर्व्याजी सापट उपलब्ध गराएको थियो। यसै गरी संस्थाले सदस्यले लिएको कर्जाको पाकेको ब्याजमा 10% अर्थात् 3,45,00,000 रुपैयाँ बराबरको छुट दिएको थियो भने पालिका सहित विभिन्न तहका सरकारलाई 57,35,257 रुपैयाँ राहत प्याकेज प्रदान गरिएको कार्यकारी प्रमुख गिरीले जानकारी दिएका छन्।
संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाको अध्यक्षतामा आयोजित कोभिड सहायता हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथि कन्काई नगरपालिकाका उपप्रमुख मञ्जु प्रसाई थिइन्। सो कार्यक्रममा कन्काई नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष रुद्र चिमरिया, सुरुङ्गा खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष भीम अधिकारी, शारदा प्रसाई पाठक लगायतले आफ्नो धारणा राखेका थिए। संस्थाका सञ्चालक सदस्य सुखबहादुर तामाङले सञ्चालन गरेको कार्यक्रममा सहारा नेपाल साकोसका सञ्चालक समिति उपाध्यक्ष उपेन्द्र प्रसाद ओलीले शब्दद्वारा स्वागत गरेका थिए। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको तेस्रो व्यवसाय एनएमसी एकीकृत नमुना कृषि फर्ममा गत महिनादेखि फरक रौनक छाएको छ। झापाको मेचीनगर 14 दुहागढीमा सञ्चालित फर्मका लागि पन्जाबबाट 25 वटा होलिस्टेन जातका गाईका बाछाहरू ल्याइएको छ। झन्डै झन्डै उस्तै रङ, रूप अनि उमेर समूहका गाईका बाछाहरूले कृषि फर्मको रौनक नै फरक पारेको छ। प्रशासनिक प्रमुख भूपाल गौतमको अनुभव छ। 9 देखि 16 महिना उमेरका ती बाछाहरू एनएमसीले 45,000 देखि 80,000 भारूको दरले खरिद गरेर नेपाल ल्याएको हो। कृषि फर्मको गोठमा भित्राउँदासम्म प्रति बाछा सरदर 1,22,000 नेपाली रुपैयाँ खर्च भएको तथ्याङ्क छ। एनएमसी एकीकृत नमुना कृषि फर्ममा गाई पालेर एनएमसी डेरीका लागि दुधको व्यवस्थापन गर्ने, कृषि फर्ममा गोठे मलको आपूर्ति गर्ने सहित गाई गोठमा उत्पादन हुने मल र मूत्रलाई व्यावसायिक बनाउने उद्देश्य रहेको प्रशासनिक प्रमुख भूपाल गौतम बताउँछन्। हालसालै हामीले पन्जाबबाट उन्नत जातका होलिस्टेन जातका बाछीहरू ल्याएका छौँ 25 वटा भर्खरै। त्यो अहिले हाम्रो गोठमा खेल्दैछन् ती बाछीहरू। अनि हामीले अब यो गाई गोठ सुरु गरिरहँदाखेरि गाई गोठबाट उत्पादित जुन मलहरू छन्, मूत्रहरू छन्, त्यसलाई चाहिँ मल खाडीमा एउटा चाहिँ म्यानुअल सेपरेटर मेसिन जुन छ त्यो हामीले खरिद आदेश गरिसकेका छौँ र त्यो मेसिनको माध्यमद्वारा चाहिँ त्यो मलमा भएको चाहिँ लिक्विड र डस्टलाई चाहिँ हामीले सेपरेट गरेर त्यो डस्टलाई हामीले आफ्नोलाई प्रयोग गर्ने, बारीमा प्रयोग गर्ने र एक्सिस भएको चाहिँ हामीले मार्केटमा हाम्रो नाममा एनएमसीको ब्रान्डमा मल बिक्री गर्ने योजना छ। कृषि फर्ममा भित्राइएका 5-6 वटा बाछाहरूलाई एआई गराउने बेला भएकोले 1 वर्षभित्रैबाट दुध उत्पादन समेत हुन थाल्ने उनको भनाइ छ। नमुना कृषि फर्मबाट विषादी रहित सागसब्जी एवं फलफुल उत्पादनको योजनाबारे सोधिएको प्रश्नमा प्रशासनिक प्रमुख गौतमले भने अहिले पनि विषादी रहित तरकारी तथा फलफुल उत्पादन भइरहेकै छ। स्थानीय उपभोक्ता तथा बजार लक्षित सिजनल अफ सिजनका सागसब्जीहरू उत्पादन गरिँदै आएको छ। मुख्यतः हाम्रो यहाँ सब्जी उत्पादन पनि हो। यसमा चाहिँ स्थानीय उपभोक्ताहरूलाई लक्षित गरेर स्थानीय उपभोक्ताहरूलाई आवश्यकता परेका सब्जीहरू, सिजनल अफ सिजनल सब्जीहरू चाहिँ हामीले उत्पादन गरेर पुर्याइरहेका छौँ। उहाँहरूको आवश्यकता पुरा गरिरहेका छौँ। त्यस्तै हाम्रो एनएमसी फर्मको मूलतः उद्देश्य नै हामी विषादी रहित तरकारी उत्पादन, अर्ग्यानिक तरकारी उत्पादनमा हो। हामी यसलाई विषादी रहित तरकारी उत्पादन भन्न चाहन्छौँ किनकि हामीले यहाँ उत्पादन गरेका हाम्रा उपजहरूमा चाहिँ विषादी प्रयोग गरेका छैनौँ। बिना विषादी हामीले उत्पादन गरेका छौँ। यसमा पनि प्रारम्भिक हाम्रा जुन कीटनाशक जुन औषधिहरू हुन्छन् त्यो प्रारम्भिक चाहिँ हामीले कीटनाशक औषधिहरू प्रयोग गरेका छौँ। त्यसकारणले रासायनिक हामीले कीटनाशक औषधिहरू प्रयोग गरेका छैनौँ। त्यसकारण हामी विषादी रहित तरकारीहरू उत्पादन गरिरहेका छौँ। एनएमसी एकीकृत नमुना कृषि फर्मलाई कृषि तालिम केन्द्रको रूपमा विकास गर्ने योजना थियो नि भनेर साझा सहकारी मञ्चले जिज्ञासा राख्दा प्रशासनिक प्रमुख गौतमले भने कोभिडको कहरभन्दा पहिले फर्ममा विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरिएको थियो, तर अहिले चाहिँ निरन्तर छैन। एनएमसी एकीकृत नमुना कृषि फर्ममा प्राङ्गारिक तौरबाट बनाइएको मल तथा विषादी हालेर कृषि उपज उत्पादन गर्ने गरिएको छ। कृषि फर्ममा गत वर्षदेखि माछा पालन पनि सुरु गरिएको छ। 6.5 कट्ठाको एउटा पोखरीबाट पंगास जातको माछा बेचेर पोहोर करिब 8.5 लाख रुपैयाँ आम्दानी गरिएको थियो। यस वर्ष
माछा पालनको अवस्थाबारे जानकारी गराउँदै पुनः प्रशासनिक प्रमुख गौतम भन्छन्, माछा पालन चाहिँ गत वर्षदेखि नै गर्दै आएको हो। गत वर्ष हामीले करिब 6.5 कट्ठाको एउटा पोखरीमा 8.5 लाख रुपियाँ जतिको माछा पंगास जातको माछा को उत्पादन गरेर बिक्री वितरण गऱ्यौँ र यस वर्ष चाहिँ हामीले 3टा पोखरीमा करिब 1 लाख जति भुराहरू राखेका छौँ, जसमा चाहिँ 50,000 जति पंगास जातका भुरा चाहिँ भुरा स्टकको लागि र बाँकी 50,000 चाहिँ 2टा पोखरीमा उत्पादनको लागि हामीले चाहिँ त्यहाँ माछाको भुराहरू हालेका छौँ र भावी दिनमा हामीले अझै 1 हेक्टर चाहिँ जमिनमा माछा पोखरी विस्तार गर्ने गरेको हाम्रो लक्ष्य छ र माछा पोखरीको माध्यमद्वारा चाहिँ हामीले नयाँ प्रविधि प्रयोग गरेर यसलाई एग्रो टुरिज्मको कन्सेप्टलाई पनि अगाडि बढाउन खोजिरहेका छौँ। संस्थाले खरिद गरेको 16 बिघा हाराहारी जमिनको 95%मा स्थायी संरचना र कृषि उपज उत्पादनमा उपयोग गरिएको छ। चालु आर्थिक वर्ष 2077-78सम्म एनएमसी एकीकृत नमुना कृषि फर्ममा 13 करोड रुपैयाँ लगानी भइसकेको छ। चालु वर्षको बितेको 6 महिनाको अवधिमा 6,10,000 रुपैयाँ आम्दानी पनि गरिएको छ। फर्म स्थापनाकै चरणमा रहेकाले आम्दानीलाई उति महत्त्व नदिइएको समितिको भनाइ छ। गएको साउनदेखि पुष मसान्तसम्मको तथ्याङ्क अनुसार सागसब्जी 14,000 केजी, विभिन्न प्रजातिका तरकारीहरूको बेर्ना 26,000वटा, घाँस तथा कस्टम हायरिङबाट 6,10,000 रुपैयाँ आय भएको जनाइएको छ। कृषि फर्ममा अहिले आधुनिक कृषि औजारहरू भाडामा दिने समेत व्यवस्था मिलाइएको छ। डेङ बनाउने मेसिन, च्याउको लागि पराल काट्ने मेसिन, धान काट्ने मेसिनहरू संस्थाले भाडामा दिने गरेको छ। एनएमसी एकीकृत नमुना कृषि फर्मबाट किसानहरूलाई प्रविधि तथा सिप हस्तान्तरण गर्ने महत्त्वपूर्ण लक्ष्य हो। सोसँगै फर्मले तोकेको मापदण्डमा किसानले उत्पादन गरेका सागसब्जीहरू किनिदिने, सैद्धान्तिक तथा प्रयोगात्मक तालिम दिने, यन्त्रीकरण गर्ने विषयमा पनि अग्रसर रहेको प्रशासनिक प्रमुख गौतमको भनाइ छ। कृषि फर्मको भावी योजनाका बारेमा जानकारी गराउँदै पुनः प्रशासनिक प्रमुख गौतम, कस्टम हायरिङ सेन्टर को माध्यमद्वारा 4.5 लाख रुपियाँ जतिको चाहिँ हामीले कस्टम हायरिङ सेन्टरबाट आम्दानी गरेका छौँ। कस्टम हायरिङ सेन्टर अन्तर्गत चाहिँ जस्तो यहीँ भएका चाहिँ यही क्षेत्रमा नभएको जस्तो ड्याङ बनाउने मेसिन, पहिला मान्छेले ड्याङ बनाउनु पर्थ्यो, 1 बिघा जमिनमा 20-25 जनाले 1 दिन लगाउँथे, त्यो चाहिँ हामी 2-3 घन्टामा सक्ने गरेको अहिले हामीसँग नयाँ प्रविधि छ। त्यो चाहिँ ड्याङ बनाउने मेसिन, त्यस पछाडि मकै छर्ने मेसिन, अनि ट्र्याक्टर जोताइको कामहरू भयो, अनि च्याउका परालहरू काट्ने मेसिनहरू यसरी हामीले गरिरहेछौँ। हामीले किसानहरूलाई यहाँबाट प्रविधि हस्तान्तरण गर्ने, सिप हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यको हामी प्रक्रियामै छौँ। कोभिडले गर्दा अलिकति हामीलाई डिस्टर्ब गरेको छ, तर पनि यहाँ अवलोकन गर्न आउनेहरूलाई हामीले तालिमहरू प्रदान गरेको छौँ। र नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गतको तेस्रो व्यवसाय एनएमसी एकीकृत नमुना कृषि फर्मले अहिले कुनै न कुनै रचनात्मक काम गरेर संस्थाका सदस्य एवं समुदायको मन जित्ने प्रयास गरिएको छ। अर्ग्यानिक कृषि उपजको अपेक्षा राख्ने धेरै उपभोक्ताहरू यति बेला कृषि फर्मबाटै सागसब्जी पनि किन्न थालेका छन्। अबका दिनमा संस्थाले सञ्चालन गरेका कोपसपहरूबाटै अर्ग्यानिक सागसब्जी पाउने सदस्यहरूको अपेक्षा छिट्टै पुरा होस्, हाम्रो शुभकामना छ। दर्शक महानुभाव, सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चको लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युब मार्फत पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सारा नेपाल साकोस र सञ्जीवनी साकोसलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ।
हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।